त्यो झ्याल्दा पनि हुन्छ अब घर हिँडिहाल्छु या भोलि भर्खर जानु पऱ्यो भोलि पाएछ पर्सि जाने हो अहिले पनि भएन यस्तै छ आफ्नो गोठ के गर्नु तिमी कता मान्छे कता ज्याक एक बेच त गर्नु पर्यो वर्षको भइसक्यो कति वर्ष 80 88 8 साल जन्मे हो त्यो बच्चा ए 8 साल हो 8 साल जन्म 8 साल हो भनेपछि 76 हुनुभयो हजुर त्यही हो तालेको यतो पनि घुम्ने नि यति नै घुम्ने हो तिनै ताल घुम्ने कहाँको मान्छे आउँदा पैसा लागि जागिरी लागि अहिले 2 केटी आएको थियो 2 केटा आएको थियो
त्यो बारीको हुन कति ल्याउँथ्यो कति 3 टिप 4 टिप ल्याउँथ्यो त्यो सहीको मान्छे आज हाम्रो फिट गरिन्छ यो त भाजाना खान सजिलो हो गएन यो त सजिलो हुन्छ रोटी चबाउन सक्दैन दाँत छैन के भातै के भात पनि लोकल भात पाए राम्रो हुन्थ्यो अब भात के अब त मान्छ यो ठाउँको हो भने चिनिँदै चिनिँदैन बुढी भात छोरीको पढाइ सब्जी दिएर घरतिर छाड्दिनँ पशुबस्तुभरि जेठा छोरा जम्मा लगाइदिने बत्ती पाल्नु पर्दैन त्यो ठाउँमा गीतको खेलिदिनुहुन्थ्यो दुध बेच्न पाइदा कति हुँदैन
कुनी लाग्नु हो कुनी पछाडि आएर हामी त फसिनु छ मजा आउँछ खोकी लागेपछि दही खाँदैन के हो खाँदैन यिनीहरू जिरो 0.बाट हान्नेवालाले बासुको चेट्टे लाउनु पर्यो मोटी टाल्नु पर्यो भानु सानो भइकन फेरि पकाउनुपर्छ त्यो हाँसेन हाँसेन बसेपछि भए पोहोर साल ठिकै थियो अहिले साल पानी भित्र भिजाइकन हुँदै पुरै पानी भित्र सब भिजिएछ
के भयो त्यो पानी अलि अलि खोलियो खोल न त्यो न हामी त अलि सब खाना टन्ने खाएको खाना नखाए त म त पाउन दिने त्यो हामी के हुने आयो नखाँदा नहुने र तिमीले खाँदा नहुने होइन खाइ न्यानो भयो भने दुईचोटि पकाउनुपर्छ अलि झ्याउ छ हाल्नुलाई त तातो हुन्छ क्या दिदी पनि नआए आमा म चाहिँ नि यस्तै सम्पत्ति पनि त्यस्तै अनि यस्तै गरेर एक दिन त मुन्ने सबै छ मेरो टिम के छ एक दिन त मनै छ नगर खराब भाइ म जान्दा बस अन्ति नगर एकचोटि त्यही बिहा त झन् उचाल्नै न त्यही त 1 सेन्टिमिटर थोकै गर्यो न अरू मोरी फाल्नु है लाग्यो त अलि त घिउ निकाल्नु पर्यो त्यही म यो फिल्टर राख्दो के न्यानु यही अघि मै परेछ मन्दा म चाहना गयो ड्राई लाउँछ त यस्तो गरी 이제는 안 해. 있어야 된다. परको पानीमा के बढ्यो भने क्या
अतिरिक्त हाम्रो त गाउँ पत्ता अतिरिक्त बाहन ठाउँले मात्रै हो नि हुन्छ किनेको हो सब बासा कोही बासा हुनु लाग्यो सब दिनले चर्कट पुग्छ दिदीले यहाँ पुग्छ हामी त एक दिनको हामी बिस्तारै आउँछौँ भने हामी गाई ल्याउने त्यहाँतिर कति दिनको आइपुग्यो 2 दिन 4-5 दिन तिनीहरू चिया भोटे चिया राम्रो लाग्छ एकदम खान्छौँ एक जुन बासो त्यो सुताले है किन हो हामी माइती बार आउन एक जुन त्यो बासो त्यो सुताले है कहिले कता बस्नु यहीँको बाटो सिजन हो अनि कपडा हेलाउने उनीहरू त्यसलाई पहिला जान्थ्यो आउँछु भन्छ खाएर काम छ र मुइतिर जिरातिर गाई उठ्दै आउनु होइन राणातिर उ त्यो दुवासिन गाई मोबाइल बिग्रेन न हजुर मोबाइल बिग्रेन न